हुन्छ ल, जयपछि सबैलाई। म चाहिँ बाइबल धर्मशास्त्रको यर्मियाको किताब 29 अध्यायको 11 देखिबाट म यहाँहरूलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ। परमप्रभु भन्नुहुन्छ, म कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति र ठाउँहरूदेखि तिमीहरूलाई म जब्बा गरेछु। आमेन। प्रभु येशू तपाईलाई धन्यवाद छ। तपाईका वचनहरू, तपाईका योजनाहरू, तपाईका जनहरूप्रति अचम्मका छन् प्रभु। तपाईँ साह्रै नै कृपालु हुनुहुन्छ प्रभु, किनभने हामी पापी छँदै तपाईँ परमेश्वरले हामीमाथि दया गर्नुभयो अनि हामीलाई बचाउने योजना गर्नुभयो। अनि हामीलाई तपाईँ परमेश्वरले स्वर्गीय तपाईँको राज्यमा हामीलाई ल्याउने योजना बनाउनु भयो। तपाईँको प्रेम कति महानको छ प्रभु। हामी तुच्छ पापीहरूलाई बचाएर तपाईँ परमेश्वरले आफ्नो राज्यमा सहभागी गराउने तपाईँको योजना प्रभु, त्यो योजना तपाईँको योजनामा हामी पर्न सकौँ, हामी त्यो योजनाभित्रका योग्यका हुन सकौँ। यसो राजा, हामीलाई सहायता गर्नुहोस्। यस खण्डबाट तपाईँ परमेश्वरले हामीलाई प्रशस्त उत्साह र आशिष दिनुहोस् कि हामी अझै आशिषित हुन सकौँ। यसो प्रभुको नाम, आमेन। यहाँ चाहिँ विशेष गरी के त भन्दाखेरि परमेश्वरको योजना, परमेश्वरका जनहरूका निम्ति परमेश्वरको योजना के छ त? हेर भाइ, परमेश्वरका जनहरूका निम्ति परमेश्वरको योजना के छ त भन्दाखेरि उहाँले चाहिँ हामीलाई प्रेम गर्ने, हामीलाई माया गर्ने, उहाँको राज्यमा हामीलाई भेला गर्ने उहाँको इच्छा कि हामीले उहाँलाई निरन्तर पुकारौँ, उहाँसँग अर्जी बिन्ती चढाउँ, उहाँको उपस्थितिमा हौँ। उहाँका योजनाहरू, किनभने एउटा कुनै बाबुआमाको योजना के हुन्छ त भन्दाखेरि आफ्ना छोराछोरीहरू आफ्नो नजिक हुन्, आफ्नो सम्पर्कमा हुन् भन्ने नै बाबुआमाको इच्छा हुन्छ। तर टाढा भए पनि नजिक भए पनि इच्छा चाहिँ त्यही हुन्छ। परमेश्वर चाहिँ को इच्छा पनि हामीप्रति, उहाँका जनहरूप्रति, उहाँका विश्वासी जनहरूप्रति के छ त भन्दाखेरि सबै आफ्ना विश्वासी जनहरू, परमेश्वरका जनहरू उनीहरूको परमेश्वरलाई खोज्दै आउन् र परमेश्वरको नजिक हौन् भन्ने परमेश्वरको चाहना यहाँ व्यक्त भएको छ। अनि उहाँले चाहिँ के छ त भन्दाखेरि जसरी यहाँ तितर बितर भएका छन् इजरायलीहरू, अन्य देशहरूमा तितर बितर भएर निर्वासित भएर लगिएका इजरायलीहरूलाई अब यहाँ भेला गरेर, अब हामी जसरी विश्वासीहरू संसारभरि छरिएका छौँ, अब सबैलाई भेला गरेर परमेश्वरको राज्यमा सहभागी गराउने। जसरी त्यति बेला इजरायलीहरू पनि तितर बितर भएका थिए, अन्य जातिहरूका देशमा भएका थिए, उनीहरूलाई फेरि फिर्ता गरेर यरुशलेममा ल्याएर स्थापित गर्ने जुन परमेश्वरको योजना थियो, आज हामीलाई संसारभरिका परमेश्वरका जनहरूलाई भेला गरेर उहाँको राज्यमा सहभागी गराउने परमेश्वरको कति अचम्मका, कति असल योजनाहरू छन् त। ती हामीप्रति परमेश्वरका योजना, यसैले गर्दाखेरि हामीप्रति त्यति महान योजना बनाएर हामीलाई कृपा देखाउने परमेश्वरप्रति हामी कतिको चाहिँ परमेश्वरप्रति हामी चाहिँ भएका छौँ त? परमेश्वरको इच्छालाई बुझेका छौँ त? उहाँको योजनालाई बुझेर उहाँको योजनाभित्र हामी हुन सकेका छौँ त? यहाँ चाहिँ के छ त भन्दाखेरि यिनै कुराहरू यहाँ देखाइएको छ। खाली गरी जान्छ। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि किनभने यहाँ लेखिएको छ, परमेश्वरको योजना तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्।
तिमीहरूलाई आशा र भविष्य दिनलाई। यसैले गर्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ परमेश्वरका योजना के को लागि त हामीलाई नाश गर्न होइन, दण्ड दिन होइन हो। इजरायललाई बेला बेलामा दण्ड दिनुभएको छ। किन त भन्दाखेरि उनीहरूलाई नाशै गर्न त होइन, उनीहरूलाई सुधार्नका लागि, उनीहरू परमेश्वरतिर फर्कुन् भनेर। किनभने उनीहरू परमेश्वरबाट टाढा भएको देखेर परमेश्वरलाई धेरै रिस उठाए। आफ्ना छोराछोरी टाढै मात्रै भाग्दाखेरि अनि परमेश्वरलाई पनि एउटा दिक्क लाग्ने कुरा हुन्छ। आफूले माया गरेको आफ्नो जन टाढा टाढा भाग्दा, आफूबाट टाढा भाग्दाखेरि परमेश्वरलाई पनि दुखाइको योजना हुन्छ, चित्त दुखाइको कुरा हुन्छ। यसैले गर्दाखेरि चाहिँ हामी कतै परमेश्वरको चित्त दुखाइको कारण त भएका छैनौँ। हामी सधैँ परमेश्वरमा एउटा समर्पित परमेश्वरको जन हुन सकौँ। यहाँ यसरी लेखेको छ, तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। यसैले गर्दाखेरि हामी पनि परमेश्वरको कुरालाई, इच्छालाई खोजेर हामी परमेश्वरलाई खोज्दै हामी परमेश्वरतिर फर्क्यौँ भने परमेश्वरले नि के गर्नु हुँदो रहेछ त, हाम्रो प्रार्थनामा ध्यान दिनुहुने रहेछ। हाम्रो प्रार्थनामा जब हामी परमेश्वरका वचन पालनमा हामी ध्यान दिन्छौँ भने, परमेश्वरतिर हाम्रा मन हृदय फर्काउँछौँ भने, हामी उहाँमा पुकार्छौँ, प्रार्थना गर्छौँ भने, अनि परमेश्वरले के गर्नुहुँदो रहेछ त, परमेश्वरले पनि हाम्रो प्रार्थनामा ध्यान दिनुहुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हामीलाई वास्ता बिक्री गर्न उहाँ ध्यान दिनुहुन्छ। यसैले गर्दाखेरि चाहिँ के त, यो ध्यान दिने कुरा भनेको के हो त भन्दाखेरि चाहिँ त्यो वास्ता बिक्री गर्ने कुरा हो। यो चाहिँ के हुने रहेछ, यो परमेश्वरको र हाम्रो पनि यो दोहोरो हुन्छ। जसरी चाहिँ के हुन्छ त, श्रीमान श्रीमतीको हुन्छ, श्रीमान श्रीमतीले चाहिँ श्रीमानले वास्ता गर्छ, श्रीमतीले श्रीमानको वास्ता बिक्री गरे जस्तै यहाँ परमेश्वर र हाम्रो पनि के हो त, जब हामीले परमेश्वरका कुरातिर हामीले ध्यान दिन्छौँ, आदर गर्छौँ, उहाँका कुरातिर ध्यान दिन्छौँ भने अनि उहाँले पनि हाम्रो अर्जी बित्तीतिर ध्यान दिनुहुन्छ। तर हामी परमेश्वरका कुरातिर ध्यानै नदिने अनि हाम्रा कुरातिर मात्र परमेश्वरले ध्यान दिनुभएको होस् भनेर हामी ठान्छौँ भने त्यो कदापि हुन सक्दैन। किन त भन्दाखेरि हामीले पहिला परमेश्वरका कुरातिर ध्यान दिन सिक्न पर्छ, अवश्य सिक्न पर्छ। तब मात्र के हुन्छ त, तब मात्र चाहिँ त्यो के हो त, अनि हामी परमेश्वरका असल जरुर छौँ। परमेश्वरको ध्यान हामीतिर आकृष्ट गर्नलाई हामीले के गर्नु पर्छ त, परमेश्वरका कुरातिर हामीले ध्यान दिनु पर्नेछ। यसैले गर्दाखेरि चाहिँ जसले चाहिँ दिन्छ त्यसले प्रशस्त गरी पाउँछ। हामीले के त, जब परमेश्वरको कुरातिर हामीले ध्यान दिन्छौँ भने अनि परमेश्वरले पनि के छ, हाम्रा कुरातिर प्रशस्त ध्यान दिनुहुन्छ, हामीलाई पर्याप्त हुने गरी हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। यसैले यहाँ परमेश्वरका वचनले हामीलाई तिनै कुराहरू सिकाएको छ। यहाँ तल गएर के भनिएको छ त भन्दाखेरि, यहाँ र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। भजन सङ्ग्रह 50 को 15 भनेको छ। यसैले गर्दाखेरि हामीले जब सङ्कट पर्छ हाम्रो जीवनमा, प्रभु भनेर हामीले पुकार्यौँ भने उहाँले सुन्नुहुन्छ। कस्तो अवस्थामा सुन्नुहुन्छ, जब हामीले परमेश्वरको कुरातिर ध्यान दिन्छौँ तब उहाँले सुनिहाल्नुहुन्छ हाम्रो पुकार। तर हामीले चाहिँ खालि चाहिँ परमेश्वरको कुरातिर ध्यान दिँदैनौँ, आफ्नै कुरातिर मात्रै ध्यान दिन्छौँ, आफ्नै माग मात्रै गर्छौँ, परमेश्वरले हामीबाट के चाहनु भएको छ त्योतिर ध्यान दिँदैनौँ भने अनि हामीले सङ्कटमा पुकारेको बेलामा पनि हाम्रो पुकार सुन्नुहोला। र यसैले हामीले उहाँको कुरालाई ध्यान दिएपछि अनि उहाँले पनि हाम्रो प्रार्थनालाई ध्यान दिने कुरा यहाँ भन्नुभएको छ। परमेश्वरका वचनले हामीलाई सिकाएको छ। यसैले यहाँ तल भनिएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा गहिरा गुप्तका कुराहरू पनि म तँलाई बताउनेछु। यसैले गर्दाखेरि के छ त, हामीले परमेश्वरसँग पुकारेर अनि परमेश्वरका रहस्यका कुराहरू, उहाँका इच्छा योजनाका कुराहरू पनि उहाँले चाहिँ के गर्नुहुन्छ त, हामीलाई बताउनुहुन्छ। जब हामीले उहाँसँग चाहिँ ती हरेक कुराहरू उहाँको हामी नजिक भएर उपस्थितिमा नजिक भएर हामी परमेश्वरसँगको हाम्रो उपस्थिति हामी हुन्छौँ भने अनि हामी चाहिँ के हुन्छौँ त, अनि परमेश्वरले हामीलाई सबै कुराहरू हामीलाई बताउनुहुन्छ। गहिरा गहिरा कुराहरू पनि म बताउने छु भनेर भन्नुभएको छ। यहाँ तल गएर अर्को पनि एउटा भनिएको छ, उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुनेछ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ।
यसैले गर्दाखेरि के छ त भन्दाखेरि हरेक परिस्थितिमा के गर्नुहुन्छ त परमेश्वरको भय मानेर। के को लागि भय मान्ने त भन्दाखेरि हामी कतै परमेश्वरका कुरातिर ध्यान दिएनौँ भने कतै हामी परमेश्वरबाट परमेश्वर हामीबाट रिसाउनुहुन्छ कि भनेर हामी पनि सजग हुनुपर्छ। त्यो कुरामा हामी भय मान्नै पर्छ। किन त भन्दाखेरि हामीले भनेको कुरा चाहिँ हाम्रो परिवार सन्तानले यसो गर है भन्दाखेरि पूर्वतिर जाऊ भन्या छ भने पश्चिमतिर गयो भने हामीलाई के हुन्छ त चित्त दुखाएको कुरा हुन्छ। अनि परमेश्वरका वचनले हामीलाई यता यसो गर भनेको छ, हामी अर्कातिर गयो भने उल्टोतिर गयो भने परमेश्वरको पनि त त्यहाँ अवश्य हामीप्रति गुनासो हुन्छ नि। यसैले गर्दा इजरायलीहरूप्रति पनि परमेश्वरको गुनासो प्रशस्त गुनासा थिए। बेला बेलामा उनीहरूलाई दण्डित गर्नुभएको थियो परमेश्वरले। यसैले जसरी इजरायलीहरूलाई चुन्नुभयो त्यसरी नै हामीलाई पनि आज प्रभु येशूद्वारा हामी परमेश्वरका चुनिएका जन हौ। यसैले गर्दाखेरि हामी के हुनुपर्छ त हामी बढी परमेश्वरका कुरातिर ध्यान दिने परमेश्वरका जन हुनुपर्छ। यहाँ तल गएर भनिएको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। यसैले गर्दाखेरि अब के हो, परमेश्वरलाई भेट्टाउनलाई हामी के गर्नुपर्ने रहेछ त भन्दाखेरि हाम्रो सारा हृदयले हामीले परमेश्वरलाई खोज्न पर्नेछ। हामी परमेश्वरतिर फर्केर पुकार्यौँ भने, परमेश्वरका कुरातिर ध्यान दियौँ भने हाम्रो पुकार सुन्ने कुरा र अनि हामीले परमेश्वरलाई सारा हृदयले खोज्यौँ भने अनि परमेश्वरलाई हामीले भेटाउने कुरा। यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि परमेश्वरको इच्छा योजना के रहेछ त हामीसँग नजिक हुने, हामीलाई कृपा देखाउने। हामी परमेश्वरबाट टाढा भाग्छौँ भने त हामीले कसरी परमेश्वरको कृपा पाउँछौँ र? यसैले गर्दाखेरि उहाँको कृपा पाउनलाई हामी के हुनुपर्नेछ त सारा हृदयले हामीले परमेश्वरलाई खोज्न पर्नेछ कि हामी परमेश्वरको उपस्थितिमा हुन सकौँ र उहाँको अझै कृपा पाउन सकौँ। म नै परमप्रभु भनी तिन्ने हृदय तिनीहरूलाई म दिनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सारा हृदय सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। यसैले परमेश्वरले के चाहनुहुन्छ त हामी परमेश्वरतिर फर्कौँ। हाम्रा हृदय चाहिँ, हाम्रो शरीर चाहिँ त हो कहिले उठ्छौँ, कहिले सुत्छौँ, कहिले खाँदै पिउँदै, कहिले केही काम धन्दा गर्दै गरेका हुन्छौँ, तर हाम्रा हृदय चाहिँ परमेश्वरतिर फर्काउन सकुन् कि परमेश्वरले चाहिँ के छ त परमेश्वर पनि हामीसँग हुनुभएको हुन्छ। किनभने हाम्रा हृदय परमेश्वरतिरै फर्काउँदैनन् अनि हामी चाहिँ खालि चाहिँ परमेश्वरले यो सुन्नु भएन ऊ सुन्नु भएन भनेर भन्छौँ भने त त्यो के भयो त हाम्रो गुनासो मात्रै भयो। हाम्रो गुनासो हामी गर्छौँ, परमेश्वर पनि हामीप्रति गुनासो, परमेश्वरसँग पनि प्रशस्त गुनासो हुने भए। किनभने हामीले उहाँको कुरातिर ध्यान दिएनौँ भने त उहाँसँग पनि हाम्रा गुनासा हुन्छन् नि। यसैले गर्दाखेरि के छ त भन्दाखेरि हामी परमेश्वरमा हाम्रा कमी कमजोरी सच्याउँदै हामीप्रति परमेश्वरको गुनासो नहोस्, किनभने परमेश्वरका हामी धन्यका छोराछोरी हुन सकौँ, हाम्रा हृदय उहाँमा फर्काउन सकौँ, हाम्रो उहाँलाई सारा अर्जी बिन्ती चढाउन सकौँ, पुकार्न सकौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। यसैले गर्दाखेरि के छ त परमेश्वर हाम्रो सङ्कटमा सहायता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस्तो हाम्रो सहायता गर्ने परमेश्वरसँग हामी सधैँ हुनु परेन त? अवश्य पनि पर्छ। यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ के छ त खालि दुःख पर्या घडिया मात्रै प्रभु भन्ने होइन, हामी हरेक परिस्थितिमा के छ त हामी परमेश्वरमा हामी हुनुपर्छ। तब के त हामीले परमेश्वरबाट प्रशस्त अझै प्रशस्त गरी हामीले कृपा पाउन सक्छौँ। यहाँ यसरी लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सितैमा क्षमा गर्नुहुनेछ। आमेन। हेरौँ त कति वचन असल, कति असल वचन छन् त। यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ सारा हृदयले हामीले परमेश्वरलाई खोज्यौँ भने परमेश्वर के हुनुहुन्छ त परमेश्वर हामीसँगै हुनुहुन्छ।
हामीलाई चाहिँ के हुनुहुन्छ त, हामीलाई सहायता गर्न हामीलाई जतिखेर हामीलाई सहायता चाहियो त्यति बेलै उहाँ तयार हुनुहुन्छ। यसैले गर्दाखेरि हामीले अब ती हरेक खराब हामीले अधर्मी हाम्रा खराब विचारहरूलाई हामीले त्यागेर अब परमेश्वर परम प्रभुतिर हाम्रो परमेश्वरतिर फर्कने बेला आएको छ। अब हरेक खराब विचारलाई हामीले त्यागेर अब हाम्रा हृदय परमेश्वरतिर फर्काउने बेला आएको छ। किनभने जसका हृदय परमेश्वरतिर फर्कन्छ अनि ऊप्रति परमेश्वर के हुनुहुन्छ त, कृपालु हुनुहुन्छ। ऊतिर परमेश्वर के हुनुहुन्छ त, उसलाई सहायता गर्नलाई परमेश्वर त्यहाँ आउनुहुन्छ। यसैले गर्दाखेरि चाहिँ के छ त, हामी परमेश्वरको सेवक हुन्छौँ भने, असल सेवक हुन्छौँ भने, उहाँको कुरामा ध्यान दिने खालको सेवक हुन्छौँ भने त हाम्रा सुख दुःखमा पनि परमेश्वरले ध्यान दिने हाम्रो असल हेरालो भएर, असल गोठालो भएर हामीलाई माया गर्नुहुन्छ। यसैले हामी चाहिँ के छ त, हामी सधैँ परमेश्वरप्रति हामी परमेश्वरको कुरालाई ध्यान दिने छोराछोरी हुन आवश्यक छ भनेर परमेश्वरको योजना इच्छा के रहेछ त, हामीलाई परमेश्वरतिर फर्काउने, हामी उहाँका मनपर्दा छोराछोरी हुने र उहाँले अझै प्रशस्त कृपा देखाउने उहाँको योजना, हामीलाई धेरै प्रशस्त प्रेम देखाउने उहाँको योजना उहाँले चाहनु भएको छ। तर अब हामी चाहिँ के छ त, हुन बाँकी के रहेछ त भन्दाखेरि हामी जसरी हुनु पर्यो त्यसरी हुन सकेका छैनौँ। यसैले हामीले जसरी पाउनु पर्ने हो प्रशस्त कृपा अझै पाउन नसकेको कुरा त्यही नै हो। यसैले गर्दाखेरि यहाँ यसरी भनिएको छ, म नै परमप्रभु भनी चिन्ने हृदय तिनीहरूलाई म दिनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। यसैले गर्दाखेरि परमेश्वरको योजना के रहेछ त भन्दाखेरि आफ्ना जनहरू आफूतिर फर्कुन् भन्ने उहाँको योजना छ। आफ्ना जनहरूका हृदय आफूतिर फर्कुन् भन्ने छ, अन्यत्र नबरालिउन् भन्ने छ। कति असल योजना हामीप्रति परमेश्वरको छ त। हामीलाई नजिक राख्न चाहनुहुन्छ, हाम्रो नजिक हुन उहाँ चाहनुहुन्छ, हामीलाई सहायता गर्न चाहनुहुन्छ। तर हामी चाहिँ भर्केर हामी बरालिन्छौँ भने त हामीले कसरी सहायता पाउन सक्छौँ र। यसैले गर्दाखेरि चाहिँ के छ त, अब हामी परमेश्वरको तिर हाम्रा हृदय फर्काऊ, परमेश्वरतिर हामी पुकारौँ, हाम्रो सारा हृदयले हामी परमेश्वरमा हुन सक्यौँ भने उहाँले पनि हाम्रा कुरा ध्यान दिँदै, हाम्रो प्रार्थना सुन्दै हामीतिर हामीहरू नजिकमा आएर हामीलाई सहायताको हात बढाउनुहुनेछ, हामीलाई सहारा दिनुहुनेछ। यसैले गर्दाखेरि परमेश्वरका योजना के रहेछ नि त, हामीलाई सहायता गर्ने, हामीलाई प्रेम गर्ने, हामीलाई उद्धार मुक्ति गर्ने, हामीलाई परमेश्वरको त्यो अनन्तको राज्यमा हामीलाई सहभागी गराउने त्यो असल असल योजना परमेश्वरका छन्। त्यो योजनाभित्र हामी पर्नका लागि हामी के गर्नुपर्नेछ त, हामी परमेश्वरका कुरालाई ध्यान दिनुपर्नेछ, परमेश्वरतिर हाम्रो हृदय फर्काउनु पर्नेछ। हामी परमेश्वरको कुरामा हृदय फर्काउनु भनेको के हो त, ध्यान दिनु, वास्ता गर्नु। परमेश्वरको कुराप्रति हामी वास्ता गऱ्यौँ भने हामीप्रति पनि उहाँले के गर्नुहुन्छ त, वास्ता बिक्री गर्नुहुन्छ। यसैले परमेश्वरबाट हामीले वास्ता पाउन हामीले उहाँका वचनहरूप्रति पनि ध्यान दिने, वास्ता गर्ने र हामी परमेश्वरमा अझै परमेश्वरको हामी योग्यका छोराछोरी हुन सकौँ र प्रशस्तको कृपा र अनुग्रह पाउन सकौँ। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति उहाँको दोस्रो आगमनसम्म हामी सबैसँग सधैँ रहिरहोस्। आमेन।